अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र हजुरलाई बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर नउठेको भए उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहानै उठेर के गर्दै हुनुहुन्छ? शरीर स्वस्थ र तन्दुरुस्त राख्न के गर्दै हुनुहुन्छ? मनलाई शान्त बनाउन के गर्दै हुनुहुन्छ? मान्छेको जुनी दुर्लभ छ, त्यसैले शरीरलाई र मनलाई स्वस्थ बनाउने प्रयत्न गरौँ। हजुर शारीरिक अभ्यास, बिहानी यात्रा, मर्निङ वाक या योगाभ्यास या सरगम के गर्दै हुनुहुन्छ? जे गरे पनि राम्रोसँग ध्यान दिएर मनैदेखि गर्नुहोस्। अवश्य सफल बन्नुहुनेछ। सबै मनोकामनाहरू पूरा होउन्। जहाँ जहाँ भए पनि सुखी र खुसी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोला। आर्थिक अभावका कारण छटपटी नहोस्। लक्ष्मी माताको आशीर्वाद सधैँ रहिरहोस्। भन्छन् बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौँ र सुनाऊ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गरेर रामायण पढौँ। भनौँ म पनि पढ्छु रामायण। यदि आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले छिमेकीको कान पनि पवित्र पार्दै रामायण पढौँ। आज हामी अयोध्या काण्डको 71औं श्लोकदेखि सुरु गर्छौं। कैकेयीसित भेट भयो भरतका, सोध्या पिता छन् कहाँ। सब वृत्तान्त गरी भरतजीकन सब विस्तार सुनाइन् तहाँ। सुन्या शोक मनमा पर्यो भरतका, सारै रिसाया पनि। पापी हौ तिमी कुम्भी पाक नरकमा, भोग गर्न जाउली भनी। कैकेयी कन गाली दिकन तहाँ, दुखी बहुतै भया। कौशल्याजी जहाँ थिइन् तहीँ रुँदै, धाउँदै भरतजी गया। हे मातर मनमा कदापि नपरोस्, खत छैन मेरो रति। पाप लागोस् कुछुमत भया, गुरुजीलाई काटेर मार्या जति। बिन्ती यो गरी दुःखमा परिबिलाप, गर्थ्या भरतजी जहाँ। मन्त्री वर्ग समेत वशिष्ठ गुरुजी, पहुँच्या हजुरमा तहाँ। देख्या शोक भरतजीको र गुरुले, पिता बित्या छन् भनी। शोक गर्नु बढिया त छैन, किन शोक गर्छौ महाराज भनी। नाना तत्त्व कहीँ तहाँ भरतको,
सब सो गुरुले हर्या, सब आज्ञा गुरुको ली, भरतले कामकाज पिताको गर्या। राजाको जब ता क्रिया गरिसक्या, दानको असङ्ख्यै गरी, त्यस बीचमा मनले विचार भरतले, राख्या बहुत शोक धरी। माता मेरी त राक्षसी सरी भइन्, इनका नजिकमा यहाँ, बस्नु योग्य अवश्य छैन अबता, जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो तहाँ भरतका, इनका छ यो मन भनी, मालुम ता गुरुका थियो तपनि सब, भन्छन् उचित हो भनी। आज हामीले 71 देखि 75औं श्लोकसम्म पढ्यौं। भरतजी आएपछि वशिष्ठको भरतलाई उपदेश र दशरथ राजाको काजक्रिया गरेका प्रसङ्गहरू छन्। अब हामी चैतन्य चिन्तनमा चिन्तन धारातिर लागौं। आजको चिन्तन धारामा हामीसँग हुनुहुन्छ संस्कृतिविद हरिप्रसाद सोडारी। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा। धेरै धेरै धन्यवाद। सुरुमा हामी यहाँको स्वरमा रामायणका श्लोक सुन्छौं। ईश्वरलाई त शोक हुँदैन रातिभर, हुँदैन अज्ञान पनि, यिनमा यो सब देखियो त कसरी, जान्नु यी ईश्वर भनी। लोक यसो पनि भन्छ कोही भगवान, यसमा विचार खुब गरी, जस्तो हो सब यो बताउनुहोस्, सन्देह मेरो हरि। यो प्रकरण के भइराखेको छ भने सीता हरण भइसकेपछि खोजबिन गर्ने क्रममा भगवान रामले ती बिरुवाहरूलाई जो ऋषिको सराप परेर हुर्किएका मुक्तिको लागि प्रतीक्षारत रहेका थिए, उनीहरूको मुक्त गराउनका लागि उहाँले रोएको अभिनय गर्दै हरेक रुखलाई अँगालो हाल्दै हिँड्नु भएको छ। त्यो दृश्यले सतीदेवीको मनमा शङ्का के हुन्छ भने यदि भगवान राम स्वयं उहाँ साक्षात विष्णुको स्वरूप हो भने यो सन्देह कसरी भयो, सीता कहाँ हुनुहुन्छ भन्ने कुरा त उहाँलाई जानकारी हुनुपर्ने, उहाँको गतिविधिले त जानकारी भएको जस्तो देखाउँदैन भनेर महादेव समक्ष प्रश्न सोध्नु भएको। यो प्रकरणलाई वाचन गर्ने अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब रामायण वाचन गरिरहँदा वास्तवमा यो रामायण भनेको के हो? पहिलो कुरा त राम र अयन शब्दबाट रामायण शब्द बनेको छ। राम भनेको भगवान राम अथवा विष्णुको अवतार, अयन भनेको बाटो अथवा अयन भनेको घर पनि हुन्छ। जुन ग्रन्थमा भगवान राम स्वयं विराजमान हुनुहुन्छ अथवा जुन ग्रन्थको अध्ययनले भगवान रामसँग हामी पुग्छौँ अथवा भगवान रामको साक्षात्कार हुन्छ, त्यो ग्रन्थको नाम नै रामायण हो। यसरी स्वयं भगवान विराजमान हुने अथवा भगवानको साक्षात्कार गर्न सक्ने भएको कारणले गर्दा हिन्दूहरूले वेदलाई, उपनिषदलाई, गीतालाई, रामायणलाई ढोग्ने गर्छन्, किनकि त्यो भगवानको अथवा परमात्माको बिम्ब हो, मूर्ति हो। अध्ययन गर्यो भनेदेखि उहाँसम्म पुग्न सकिन्छ। दर्शन त्यो पुस्तकलाई हेर्यो मात्रै भने तत्सम्बन्धी भगवानको दर्शन मिल्छ। यस कारणले गर्दा हिन्दूहरूले धार्मिक ग्रन्थलाई पढ्छन् अथवा ढोग्छन् अथवा दर्शन गर्छन्। यस कारणले गर्दा बिहान उठ्ने बित्तिकै अथवा कुनै पनि धार्मिक अनुष्ठानमा हिन्दूहरूले आफ्ना ग्रन्थहरूलाई दर्शन गर्छन्, पुज्छन् अथवा दाहिनी बनाएर परिक्रमा गर्छन्। रामायण नेपाली भूमिमा लेखिएको ग्रन्थ हो, हाम्रो जीवनसँग जोडिएको ग्रन्थ हो, अथवा यसले मुक्तिको बाटोदेखि जीवनको बाटोदेखि मुक्तिको बाटोसम्मको पाठ पढाएको छ, मार्गदर्शन गरेको छ। यस कारणले गर्दा हामीले रामायणलाई दर्शन गर्छौँ, पढ्छौँ, पूजा गर्छौँ। यहाँ त भागवत अर्थात् कृष्ण कथा बढी चल्छन्, नेपालीले रामायण किन पढ्नु पर्यो? सबभन्दा ठुलो कुरो चाहिँ हरेक नेपालीले रामायण पढ्ने अधिकार छ र पढ्नुपर्छ। अधिकार किन छ भने यो हाम्रो पैतृक सम्पत्ति हो। पैतृक सम्पत्तिमा हरेक सन्तानको अधिकार हुन्छ। पैतृक सम्पत्ति कसरी भयो भने वाल्मीकिले नवलपरासीको भैँसालोटनमा बसेर रामायण लेखे। कतिपय रामायणका भागहरू भक्तपुरको वाल्मीकिश्वरमा बसेर लेखिएको छ। कतिपय रामायणका कथाहरू कौशिक नदीको किनारमा बसेर लेखिएको छ।
र यी कथाहरूको मुख्य पात्र मध्ये एक पात्र सीता, जो नेपालेश्वरी अथवा नेपालकी आमा अथवा हाम्रो आराध्य देवी सीताको जन्म स्वयं जनकपुरमा भएको छ र वाल्मीकि आश्रम नजिकै भरत, लक्ष्मण र शत्रुघ्नसँग लव र कुशले युद्ध गरेका छन्। भगवान राम का पिता दशरथ स्वयं पशुपतिको लागि दर्शन गर्न आउनु भएको छ र रामायणमा नेपालको भूगोल छ, नेपालको इतिहास छ, नेपालको तात्कालिक समाज छ र यो नेपाली ऋषिले नेपाली भूमिमा बसेर यसको रचना गरेका छन्। यो रचिएको भूमि नेपाल भएको कारणले गर्दा, यसको विषयवस्तु नेपाली भएको कारणले गर्दाखेरिमा हामीले पढ्नुपर्छ। अर्को कुरा, यसमा रामगीता छ। रामगीता होला त्यति बेलाको भूगोलको हिसाबले भगवान राम अयोध्यामा जन्मनु भयो। झट्टै हेर्दा अयोध्याको जस्तो भए पनि जब लक्ष्मणलाई त्याग्न पर्यो तब त्यो पीडा अथवा त्यो ज्ञानको प्रवाह जुन भयो, त्यो रामगीता पनि नेपालसँग सम्बन्धित भएको कारणले गर्दाखेरिमा अथवा त्यो सही वैष्णवसँग बढी सम्बन्धित छ र वैष्णव परम्परा जुन छ नेपालसँग सम्बन्धित छ। किनकि वैष्णव परम्पराको मुख्य पूजनीय, दर्शनीय, आदरणीय जुन मूर्ति छ शालिग्राम, त्यो नेपालले नै दिन सक्छ अथवा कालीगण्डकीले नै दिने गरेको छ। यस कारणले गर्दाखेरिमा यो शैवको वैष्णवको दृष्टिले हेर्नुहोस्, लेखेको दृष्टिले हेर्नुहोस्, पात्रताको दृष्टिले हेर्नुहोस् अथवा नेपालेश्वरी सीताको दृष्टिले हेर्नुहोस्, यो हामीले नपढिकन हुँदैन। यस कारणले गर्दा नेपालीले अनिवार्य रूपमा रामायण पढ्नुपर्छ। रामायणबाट दैनिक व्यावहारिक जीवनमा हामीले के सिक्ने? जस्तो पारिवारिक सम्बन्ध कस्तो राख्ने, दाइ भाइ बीचको सम्बन्ध, श्रीमान श्रीमती बीचको सम्बन्ध, यो अहिले नेपालको लागि महाऔषधि हुन सक्छ। रामायणका बहु पाटाहरू छन्, चाहे त्यो विज्ञानको दृष्टिले हेर्नुहोस् चाहे त्यो पारिवारिक दृष्टिले। पहिलो कुरा त यसका विषयवस्तुहरू र त्यसका अन्तर्यहरूलाई हामीले केलाउन जरुरी छ। हामीले त रामायण भन्ने बित्तिकै संस्कृतमा लेखियो, बाहुनहरूका ग्रन्थ, नाक लामा भएका मानिसले पढ्नुपर्छ, एउटा त्यो विकृति आयो। अर्को भारतवासीले मात्रै पढ्नुपर्छ, यसको विषयवस्तु भारतको हो भन्ने अर्को त्यसले समस्या लिएर आइदियो। सबभन्दा पहिला अहिले घर घरमा झगडा छ, दाजुभाइको बिचमा झगडा छ। यसले कस्तो राम्रो पाठ पढाउँछ, त्यो राम जुन रामले सौतानी आमाले वनवास पठाउनु पर्छ भन्ने बित्तिकै ऊ वनवास जान चाहन्छ र राम वनवास जाँदा जाँदै एउटा भाइ लक्ष्मण, म रामलाई छोड्न सक्दिनँ, राम मेरो आराध्य देव हो, मेरो दाइ मात्रै होइन, मेरो अभिभावक हो, मेरो देवता हो भनेर त्यो भाइ जङ्गलमा 12 वर्ष 14 वर्ष सँगसँगै यात्रा गर्छ। उसले राज्य भोग छोडिदिन्छ। यदि ऊ अयोध्यामै बसेको थियो, जङ्गलवास गएको थिएन भनेदेखि कुनै महत्त्वपूर्ण पद दिन्थे भरतले अवश्य पनि, तर त्यसलाई मोह नगरिकन रामका श्रीचरणमा रहन्छ। भाउजूलाई आमाको रूपमा, दाइलाई बुवाको रूपमा अथवा अभिभावकको रूपमा स्वीकार गरेर ऊ जङ्गल जान्छ। अर्को भरत जब आउँछन्, उनी त सौतानी भाइ हुन्, तथापि भरत जब आउँछन् बुवाको देहान्त भइसकेको हुन्छ, दाइले राज्य छोडेर गइसकेको हुन्छ, आफ्नो आमालाई गाली गर्छन्, तपाईँले गर्दाखेरिमा मेरो दाइ जङ्गल जान पर्यो भनेर। ऊ खुसी हुँदैन र उसले रामको खराउ टाउ शिरमा राखेर 14 वर्षसम्म उसले राज्य गर्छ। यो राज्य मेरो होइन, जुन कुर्सीमा बसेर अथवा जुन सिंहासनमा बसेर भरतले राज्य गर्नुपर्ने हो त्यो सिंहासनमा बस्दैनन् भरत, र यो सिंहासन मेरो दाजुको, म बस्न सक्दैन। यो दाजुको भएको कारणले गर्दा म दाजुको खराउ मेरो शिरमा राख्छु भनेर उनले खराउ शिरमा राखेर अनि त्यसपछि राज्यको एउटा निर्वाह मात्रै गर्छन्, शासन प्रणालीलाई निरन्तरता मात्रै दिन्छन्। त्यो नमुना रामबाट सिक्नुपर्छ, त्यो उदाहरण भरतबाट लिनुपर्छ हामीले। यस कारणले गर्दा उनीहरू त एउटै पेटमा बसेर 9 महिना त्यही पेटमा बसेर जन्मिएका दाजुभाइ होइनन्, फरक दाजुभाइ हुन्, सौतानी आमाका छोराछोरी हुन् अथवा सिधा अर्थमा भन्दा सौतानी दाजुभाइ हुन्। तथापि पनि दाजुभाइ बीचको अनुराग, प्रेम, सद्भाव, विश्वास, जिम्मेवारी, उत्तरदायित्व कुन तहले निर्वाह गर्नुपर्छ भन्ने कुरा हामीले रामबाट सिक्नुपर्छ। अर्को, आमा र छोराको सम्बन्ध त्यहाँ देखिन्छ। त्यहाँ कैकेयीले दशरथसँग वरदान लिनु थियो, आशीर्वाद लिनु थियो, अथवा म कुनै अप्ठ्यारो परेको बेलामा म तपाईँसँग आशीर्वाद लिन्छु भनेकी थिइन्। त्यही आशीर्वाद स्वरूप उनले, त्यही वरदान स्वरूप उनले रामलाई जङ्गलवास पठाइन्। कैकेयीको त सौताको छोरा थिए राम,
तर जे भए पनि सौताकै छोरो भए पनि भगवान रामको सौतानी आमा थिइन् कैकेयी। तर जङ्गल जा बाबु भनेर भनी बित्तिकै बुवाको निर्देशन मान्ने बित्तिकै उनी सारा कुरा छोडेर मैले बुवाको आदेश मान्नुपर्छ, मैले आमाको आदेश मान्नुपर्छ, त्यो सौतानी आमा नै किन नहोस्। अहिले आमालाई वृद्धाश्रम पठाएर अहिले बुवा आमाको कुरा नसुन्ने हरेक छोराछोरीले एकपटक रामायण पढ्न जरुरी छ। र भोलि राज्य अभिषेक हुँदै थियो, सारा शासन सत्ता अंश पाएको होइन उसले। अहिले त अंशका नाममा हामी किचकिच गर्छौँ, तर रामले त भोलि अयोध्याको राजा हुँदै थियो। उसले राजपाट छोडिदियो। के को कारणले गर्दा? बुवाको आदेशको कारणले गर्दा। के को कारणले गर्दा? आमाको निर्देशनले गर्दाखेरिमा। यो अर्को उदाहरण। अहिले श्रीमान र श्रीमतीको बीचको सम्बन्ध कस्तो छ अदालतमा गएर हेर्न सकिन्छ, घर घरमा हेर्न सकिन्छ, टोल टोलमा बुझ्न सकिन्छ, किराना पसलमा एकछिन सामान किन्दाखेरिमा बुझ्न सकिन्छ। तर त्यो सीता जहाँ राजा जनकको दरबारमा हुर्किन्, बढिन्, आदरणीय बनिन्, उनी श्रीमानसँगै कहिल्यै जङ्गलको मुख नदेखेको, कहिल्यै एक्लै नबसेको, कहिले महल नछोडेको त्यो नारीले श्रीमान भनेको मेरो पतिदेव हो, मेरो आधा अङ्ग हो, श्रीमानको दुःख भनेको मेरो दुःख हो, मेरो दुःख मेरो सुख भनेको श्रीमानको पनि सुख हो भनेर जुन त्याग देखाइन्, अहिलेका पुरुषले या महिलाले यदि त्यो अथवा विवाहित केटा र केटीले अथवा वर र वधुले यदि त्यो कुरा विचार गर्ने हो भने अहिले पार्पा चुकेको यो अवस्था आउने थिएन। यो विडम्बना नेपालीहरूले भोग्नु पर्ने थिएन। यो शिक्षा हामीले रामायणबाट लिन अत्यन्त जरुरी छ। अर्को कुरा, ससुरालीको जुन मोह छ हेर्नुहोस्। जब राम वनवास जाने तयारीको कुरा राजा जनकले सुने, त्यसपछि राजा जनकले आफ्नो दूत पठाए भगवान रामलाई भेट्नका लागि र उनले भने, हे राम, हे मेरो ज्वाइँ साहब, हजुर आखिर वनवास भनेको त्यहाँबाट निकालिनु हो, हजुर त्यहाँबाट निक्लेर जनकपुर सवारी होस्, म हजुरलाई सवारी चलाउन म आउँछु, हजुर जङ्गल जाने होइन, मेरो छोरी नि बस्न सक्दिन, हजुरको नि बानी छैन, हजुर नजानुहोस्, हजुर कहाँ फर्कनुहोस्, हजुर जनकपुर आएर बस्नुहोस्, 14 वर्ष न हो, मेरो पनि राज्यको सौभाग्य बढ्छ, यस कारणले गर्दा हजुरले त्यता जाने धृष्टता नगरियोस् भनेर अनेक अनुनय विनय गर्दाखेरिमा पनि भगवान रामले मेरो बुवा आमाको आदेश ससुराली गएर बस्ने होइन, मेरो आमा बुवाको आदेश जङ्गल गएर बस्ने हो भनेर उनले त्यो गरे। कुन नातालाई कुन दूरीमा राख्ने, कुन नातालाई कति सँग सम्झौता गर्ने, कुन परिस्थितिमा मैले के गर्नुपर्छ भन्ने कला उनले सिके। अर्को कुरा, रामको राज्यको सिद्धान्त हेर्नुहोस्। रामको राज्यको सिद्धान्त कस्तो भइदियो? जब वनवासबाट 14 वर्ष पुरा भइसकेपछि रावणले सीतालाई हरो त्यो सारा काण्ड घटिसकेपछि जब राम स्वदेश फर्कनु भयो, शासन सुरुवात भयो, उहाँले हरेक गुप्तचर छोड्नु भएको थियो। राज्यमा के भइरहेको छ, जनताले मलाई के भनिरहेका छन्, कहाँ कसलाई के दुःख परेको छ भन्ने क्रममा, बुझ्ने क्रममा एक दिन एउटा धोबीले धोबिनीलाई त चाहिँ गाली गर्दै थियो, तैँले मलाई राम जस्तो बेकुफ सम्झन्छस्, एकपटक पहिला गइसकेको श्रीमती ल्याएर बस्ने अथवा श्रीमतीको अन्डरमा बस्ने सम्झेको छस् तैँले मलाई भनेर श्रीमतीलाई गाली गरिरहेको सुनिसकिसकेपछि त्यो खबर राममा पुग्यो र रामले सीतालाई त्यस्तो परिस्थिति भयो, त्यो कारणले गर्दा तिमी राज्यभन्दा बाहिर रहनुपर्छ। हुन त त्यसको दार्शनिक अर्थ बेग्लै छ, त्यसको रहस्य बेग्लै छ। सीतालाई उहाँले जब सामाजिक रूपमा अपवाद आयो अथवा आफ्नो राष्ट्रमा अपवाद आयो अथवा भोलि यसले उग्र रूप लिएला भनेर उहाँले सीतालाई परित्याग गर्नुभयो। अर्को कुरा, उहाँले कति राम्रो समन्वय गर्नुभयो भने हामी मानव बीचको एकता छैन, आत्मीयता छैन, सद्भाव छैन, तर भगवान रामले वानर सेना लिएर गएर भनेको आत्मवत् सर्वभूतेषुको सिद्धान्त उहाँले देखाइदिनु भयो। पशु पक्षी जनावरसँग पनि मिलेर कति सहकार्य गर्न सकिँदो रहेछ भनेर चाहिँ राम रावणको युद्धले देखाउँछ। उहाँले वानर सेना लिएर गएर अयोध्याको सेना लिएर जानु भएन, जनकपुरको सेना लिएर जानु भएन, वानर सेना लिएर गएर उहाँले रावणको राज्यलाई तहस नहस गराएर विभीषणलाई उत्तराधिकारी र राजा बनाएर आउनुभयो। यसरी रामका बहुआयामिक पक्षलाई हामीले वर्तमान अवस्थामा जोड्न सक्यौँ भने यो समाजको दुर्गति हुने थिएन र राम राज्य हुन सक्थ्यो भन्ने कुरालाई रामायणले सन्देश दिइरहेको छ, मौन रूपमा बताइरहेको छ। यहाँ त इतिहास लेखनमा पनि हुनुहुन्छ, राम र शिवको महिमालाई कसरी जोड्नुहुन्छ? सबभन्दा ठुलो कुरो चाहिँ हनुमानले जुन लङ्का दहन गर्ने काम गरे, सीतासँग
सीता लङ्का पुगेको अथवा पञ्चवटीमा जुन भेटेको प्रकरण छ, यो सबै काम जुन हनुमानले गरे अथवा राम जब लक्ष्मण मूर्छा परे सञ्जीवनी बुटी लिन जाने काम गरे, यो सबै काम हनुमानले गर्नुभयो। हनुमान भनेको शिवको स्वरूप हो। यस कारणले गर्दा रामलाई शिवले सहयोग गर्नुभएको भनेर एउटा त्यो देख्न सकिन्छ। अर्को, भगवान रामले जब लङ्का जाँदै हुनुहुन्थ्यो त्यति बेला उहाँले रामेश्वर शिवलिङ्गको स्थापना गर्नुभयो, शिवलिङ्गको पूजा गर्नुभयो, उहाँलाई प्रसन्न बनाएर मात्रै लङ्कामाथि युद्ध गर्नुभयो। भनेपछि एक आपसमा कति राम्रो सम्बन्ध रहेछ भने शिवले हनुमान बनेर रामलाई सहयोग गर्नुभयो, रामले शिवलिङ्ग पूजा गरेर शिवको महिमा गान गरेर उहाँ लङ्का जानुभयो। यस कारणले गर्दा राम र शिव बीच अन्योन्याश्रित सम्बन्ध रहेछ भन्ने कुरा रामायणले बताउँछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो सुवर्ण मौका दिनुभएकोमा, यस श्रावण महिनामा फेरि विष्णु संस्कृति र शिव संस्कृति जोड्ने अवसर दिनुभएकोमा यहाँ र यहाँको यासनलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो इतिहासविद हरिप्रसाद सोडारी। यही रामायण र रामायणको उपयोगिताबारे कुराकानीसँगै आजलाई बिदा पाऊँ। भोलि बिहान सबेरै भेट्ने बाचा गर्दै म भन्छु नमस्कार। नेपाली रेडियो नेटवर्क।